समृद्ध नयाँ नेपाल निर्माणको इतिहास लेख्न नयाँ शक्ति नेपालको स्थापना सभामा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका नेता साथीहरू एक्सलेन्सीज एम्बेसडर्स हेड्स अफ मिशन्स एन्ड रिप्रेजेन्टेटिभ्स फ्रम भेरियस अर्गनाइजेसन्स लिडर्स अफ फ्रेटर्नल पार्टिज फ्रम फरेन कन्ट्रिज सहित तथा बेपत्ता परिवारजन र घाइते योद्धा साथीहरू नागरिक समाजका अगुवा र विशिष्ट व्यक्तित्वहरू विभिन्न पेसागत सङ्गठनसँग आबद्ध साथीहरू उद्यमी व्यवसायीहरू सञ्चारकर्मी मित्रहरू र मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मबाट आउनुभएका सम्पूर्ण अभियन्ता साथीहरू र डिजिटल प्रविधिबाट नेपाल र विश्वभर यो कार्यक्रमलाई हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू जोगलपा फ्याफुल्ला छ्याज्याला झोरले सेवारो तासिदेले प्रणाम राम राम अभिवादन नमस्कार गुड इभिनिङ नेपाली इतिहासले कोल्टे फेर्न लागेको यस क्षणमा म सबभन्दा पहिले नेपालको यो भौगोलिक राष्ट्र निर्माणमा योगदान गर्नुहुने ती सम्पूर्ण महान शहीदहरू जसले सिन्धुलीगढीको लडाईँ बुटवलको लडाईँ मकवानपुर गढीका लगाई लगायतका थुप्रै लडाईँहरूमा लडेर अङ्ग्रेजहरूलाई परास्त गरेर अथवा अङ्ग्रेजहरूको आक्रमणमा विफल पारेर नेपालको स्वाधीनता जोगाउन योगदान गर्नुभयो ती सबै महान शहीदहरूप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र दोस्रो लोकतान्त्रिकरणको चरणमा लखन थापा हुँदै 1997 सालका शहीदहरू 2007 सालका रामप्रसाद राई लगायतका शहीदहरू 2010-12 सालका भीमदत्त पन्त कामी बुढा लगायतका शहीदहरू 2028-30 सालका झापा आन्दोलनका शहीदहरू जनआन्दोलनका शहीदहरू 10 वर्ष जनयुद्धका शहीदहरू मधेस आन्दोलन जनजातीय आन्दोलन थरवट आन्दोलन लगायतका सम्पूर्ण आन्दोलनका शहीद र बेपत्ताजनहरूमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र घाइते योद्धाहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु साथै यो ऐतिहासिक अवसरमा आज नेपाल नामको हामीलाई जुन एउटा गौरवशाली देश प्राप्त छ यसको श्रीवृद्धि गर्न अन्तर्राष्ट्रिय रूपमा हामीलाई गर्व गर्न लायक एउटा नागरिकको रूपमा स्थापित गर्न योगदान गर्नुहुने ऐतिहासिक राष्ट्रिय विभूति र व्यक्तित्वहरू गौतम बुद्ध अरणिको पृथ्वीनारायण शाह योगमाया बिपी कोइराला पुष्पलाल लक्ष्मीप्रसाद देवकोटा मदन भण्डारी लगायतका सम्पूर्ण विभूतिहरूलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु उपस्थित दाजुभाइ दिदीबहिनीहरू प्रत्येक युगले त्यति बेलाका नेताहरूलाई अगुवाहरूलाई यक्ष प्रश्न गर्ने गर्छ त्यो युगको मुख्य कारोबार के हो त्यो कारोबार पुरा गर्ने भिजन भएको नेतृत्वले मात्र त्यसलाई पुरा गर्न सक्छ त्यसैले ती प्रत्येक युगका आफ्ना सपनाहरू बने हुन्छन् र त्यो सपना पुरा गर्ने मान्छेहरू नै इतिहासमा अमर हुन्छन् र सम्झन लायक मानिस बन्छन् नेपाली इतिहास जसको करिब 4000 वर्षको लिखित प्रमाणित इतिहास छ त्यसलाई हामीले हेऱ्यौँ भने आजको यो हाम्रो नेपाल कहिले आसामदेखि काश्मीरसम्म फैलिएको थियो हिमालदेखि गङ्गासम्म फैलिएको थियो भने
कहिले यही काठमाडौँ उपत्यका पनि तीनवटा राज्यमा विभाजित थियो र अहिलेको यो मेचीदेखि महाकाली र हिमालदेखि तराईको जुन भूभाग छ यो करिब 18औं शताब्दीसम्म आइपुग्दा 50-55 राज्यमा विभाजित थियो त्यसैले आधुनिक नेपालको मात्र कुरा गर्ने हो भने आधुनिक नेपालको पहिलो चरण यो टुक्रा टुक्रा भएको देशलाई भौगोलिक ढंगले एकताबद्ध गरेर नेपाल राज्य निर्माण गर्ने र त्यति बेला अङ्ग्रेजहरूको उपनिवेश जुन फैलिँदै गएको थियो त्यसबाट यो देशलाई बचाउने एउटा कालखण्डको मुख्य छ प्रश्न त्यो थियो र त्यति बेलाको नेतृत्वको मुख्य सपना र कार्यभार त्यो थियो पृथ्वीनारायण शाहदेखि भीमसेन थापासम्मका नेताहरूले करिब 80 वर्ष लगाएर यो भूभागको निर्माण गरे जसलाई आज हामी नेपाल भन्छौँ हो त्यो कालखण्डको राजनीति भनेको युद्ध राजनीति थियो वार पोलिटिक्स थियो त्यसैले त्यति बेला हामीले अहिले परिकल्पना गरे यस्तो राजनीतिको परिकल्पना गर्न सक्दैनौँ दोस्रो चरण सुरु भयो जब भूगोल मात्र भएर देश बन्दैन त्यो देशका जनता अधिकार सम्पन्न भएनन् भने जनता सम्पन्न नभइकन राजनीतिक अधिकारले सम्पन्न नबनेसम्म राष्ट्र राज्य बन्दैन देश समुन्नतिर जान सक्दैन त्यसैले लखन थापा मगरदेखि पहिले प्रजा परिषद त्यसपछि नेपाली काङ्ग्रेस त्यसपछि कम्युनिस्टका विभिन्न घटक र मुख्यत 46-47 आइपुग्दा एमाले र 52-62 सालमा आइपुग्दा माओवादी आन्दोलन र पछि जनजाति र मधेसवादी शक्तिहरू ती सबैको यो फलस्वरूप हामीले दोस्रो चरणको लोकतान्त्रिकरणको प्रक्रिया हामीले पुरा गर्यौँ हो त्यति बेलाको राजनीति आन्दोलनमुखी राजनीति हुन्थ्यो र त्यति बेला जेल जाने भूमिगत जाने त्यो नै नेताहरूको मुख्य क्षमता र खुबी हुन्थ्यो पार्टी र कार्यकर्ताको त्यही क्षमता र खुबी हुन्थ्यो हो त्यो हामीले पार गरेर आयौँ र अहिले 2072 सालमा नेपालबाट नेपाली इतिहासमा पहिलोचोटि संविधान सभाबाट जनताले आफ्नो संविधान आफै निर्माण गरे त्यसैले यो 80 वर्षदेखिको लोकतान्त्रिकरणको जुन प्रक्रिया थियो त्यो मूल रूपमा त्यो पुरा भयो नेपाली जनता आफैले आफ्नो संविधान लेखे यो लोकतन्त्र हो त्यस अर्थमा हामीले एउटा खुड्किलो पार गऱ्यौँ एउटा युग पार गऱ्यौँ हो भलै संविधान भने जस्तो बनेन खास गरी थारूहरूका मधेसीका जनजातिका महिलाका दलितका र अन्य थुप्रै पक्षहरूका अधिकारहरू अहिले पनि समेटिन सकेनन् त्यसैले देशमा आन्दोलन असन्तुष्टि छ तैपनि संविधान बन्यो अब त्यही संविधानमा टेकेर हामीले सत्य संविधानलाई संशोधन गर्दै अगाडि बढ्न सक्छौँ त्यस अर्थमा नेपाली इतिहासको दोस्रो कालखण्ड पनि हामीले पुरा गऱ्यौँ र अब हामी तेस्रो कालखण्डमा प्रवेश गरेका छौँ त्यो हाम्रा पुर्खाले बनाएको जुन राष्ट्रियताको जग हो यदि देशलाई एउटा घरसँग तुलना गर्ने हो भने राष्ट्रियताले अथवा भौगोलिक एकीकरणले त्यो हाम्रो एउटा घरको जग निर्माण गर्यो र लोकतान्त्रिकरणले एउटा देशको खम्बा पिलरको काम गर्यो तर अब हामीले आर्थिक विकास र समृद्धिका पर्खालहरू भित्ताहरू हामीले बनाउन सकेनौँ र विकास र समृद्धिको एउटा सुन्दर छाना हामीले हाल्न सकेनौँ भने भित्ता बिनाको छाना बिनाको घर पूर्ण हुँदैन त्यो बस्न लायक हुँदैन त्यसैले आज हाम्रा देशका अधिकांश हाम्रा युवा युवतीहरू विदेशतिर जान बाध्य छन् र हाम्रो 50 लाख युवाहरू त्यो हाम्रो छाना नभएको घर भित्ता नभएको घरमा बस्न नसकेर विदेश जान पलायन छन् त्यसैले यो तेस्रो कालखण्डको अबको हाम्रो कार्यभार भनेको विकास र समृद्धि हो त्यसैले अब हामीले तेस्रो चरणको नेतृत्व गर्नु छ त्यही कुरालाई लक्ष्यमा राखेर नयाँ शक्ति नेपालको जुन हामीले परिकल्पना गरेका छौँ त्यही ऐतिहासिक भूमिका पुरा गर्नका अभियन्ता अगुवा अभियन्ता हामी हौ त्यस अर्थमा तपाईँ हामीले गर्व गर्नुपर्छ जसरी पृथ्वीनारायण शाहदेखि भीमसेन थापासम्मका हाम्रा पुर्खाहरूले भौगोलिक एकीकरण गरे प्रजा परिषदेखि लिएर बिपी कोइराला हुँदै हामी माओवादी आन्दोलनसम्मका हाम्रा योद्धाहरूले लोकतान्त्रिकरणको प्रक्रिया पुरा गरे अब तपाईँ हामीले नयाँ शक्तिले यो घरमाथि एउटा सुनको छाना सुनको बेजुर हालेर एउटा समृद्ध हामीले बनाउनु छ त्यसको निम्ति अब नयाँ शक्ति नेपालले नेतृत्व गर्नुपर्छ त्यसैले नयाँ शक्ति नेपाल हामीले आज घोषणा गरेका छौँ त्यस अर्थमा आज एउटा ऐतिहासिक दिन हो यो चान्चुने अवसर होइन संविधान अहिले बन्ने संविधानमा
व्यवस्था भए अनुसार जुन निर्वाचन आयोग छ त्यसमा दर्ता भएका 180 वटा पार्टी छन् हामीहरुको एउटा थप पार्टी मात्र थप्न गइरहेका छैनौ नयाँ शक्ति नेपाल एउटा थप पार्टी मात्र नभएर एउटा वैकल्पिक राजनीति वैकल्पिक सोच वैकल्पिक संस्कृति र संस्कार सहितको एउटा नयाँ राजनीतिक अभियान हो त्यस अर्थमा पनि आजको दिन नेपाली इतिहासमा कहिल्यै बिर्सन नसक्ने गरी अंकित हुने एउटा सुनौली दिन हो यो दिनको साक्षी बस्ने अवसर पाउने तपाईं हामी अत्यन्त भाग्यमानी छौं आगामी पुस्तौं पुस्तासम्मले आगामी पुस्तौं पुस्तासम्मले आज जुन शानदार र भव्य ढंगले हामीले यसको घोषणा गर्यौं हामीले सानै ढंगले घोषणा गर्यौं हिजो पार्टीहरू केही मान्छेहरू चार पाँच जना मान्छेहरू बसेर पार्टी घोषणा गर्थे तर आज हामीले यो आज यो 50,000 को संख्यामा उपस्थित भएर जसरी सामूहिक शपथ ग्रहण गरेर पार्टी घोषणा गर्यौं मेरो जानकारीमा यस्तो पार्टी आजसम्म संसारमा कहीं पनि भएको छैन त्यस अर्थमा एउटा इतिहास हामीले निर्माण गरिसक्यौं अब यो जगमा टेकेर हामीले विकास र समृद्धिको छानो हाल्नु परेको छ त्यसमा हामी सक्षम बनाऊ यस अर्थमा तपाईँहरू सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँसँग कानमा कान मिलाएर अघि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु अब विकास र समृद्धिका कुरा गर्दा धेरैले गर्ने गर्छन् यो शब्द विकासको शब्द त्यति प्रिय शब्द होइन पञ्चायत कालमा पनि विकासको मूल फुटाउने कुरा गरिएको थियो त्यसैले त्यसलाई अत्यन्त अपभ्रंश गरेर विकासको मूल फुटाउनलाई अरू नै केही मूल फुटाउने अर्थमा प्रयोग गरिन्थ्यो पछि पनि विभिन्न पार्टीहरूले विकास र समृद्धिका कुरा गर्न छोडेका छैनन् र विकास र समृद्धि फेरि छुट्टै हुने कुरा पनि होइन तर हामीले किन विकास र समृद्धिका कुरामा जोड दिएका छौँ के अर्थमा हामी फरक छौँ फरक कहाँनिर छौँ भने कुनै पनि कुरा एउटा युगमा एउटा कुरा प्रधान हुन्छ धेरै हाम्रा शरीरका धेरै अङ्गहरू मध्ये कहाँ रोग लागेको छ त्यसको उपचार प्रमुख हुन्छ यसरी हेर्दा हिजो भौगोलिक एकीकरणको बेलामा त्यति बेला पनि आर्थिकका कुराहरू हुन्थे तर भूगोल सेना बनाएर भूगोल कब्जा गर्नु मुख्य कारोबार हुन्थ्यो दोस्रो कुरा गर्न खोजेको भए पृथ्वीनारायण शाहले यो राज्य विस्तार गर्न सक्दैनथे दोस्रो कालखण्डमा पनि लोकतान्त्रिकको कालखण्डमा पनि विकास र समृद्धि चाहिन्थ्यो तर त्यहाँ पनि 50 कुरा एकैचोटि गर्छु भनेको भए लोकतन्त्र हामीलाई प्राप्त हुँदैनथ्यो गणतन्त्र संहिता धर्मपेक्षता लगायत उपलब्धि हामीलाई प्राप्त हुँदैनथे त्यो प्रधान थियो अरू कुरा सहायक थियो अब फरक कहाँनिर हो भने यो तेस्रो चरणमा अब पनि हामीले राष्ट्रियताको रक्षा गर्नुपर्छ अब पनि लोकतन्त्रका पुरा नभएका कुरा हामीले पुरा गर्नुपर्छ ती सहायक कुरा हुन्छन् मुख्य कुरा आर्थिक विकास र समृद्धि हुन्छ किनभनेदेखि आर्थिक विकास र समृद्धि बिना यो गरिबी र बेरोजगारी यही ढङ्गले रहिराख्यो भने यही ढङ्गले हाम्रो अर्थतन्त्र परनिर्भर भइराख्यो भने हाम्रो राष्ट्रियता खालि कागजी औपचारिक राष्ट्रियता मात्रै रहन्छ पूर्वक्त एकजना मित्रले भनेर गइसक्नुभयो हामी जुन ढङ्गको एउटा परनिर्भरताको अवस्थामा छौँ छोटो अवधिमा यो देशलाई विकास र समृद्धिको शिखरमा पुर्याएर हामी अन्तर्निर्भर म अन्तर्निर्भर शब्द प्रयोग गरिरहेको छु आत्मनिर्भर होइन बनाएनौँ भने हाम्रो राष्ट्रिय स्वाधीनता रक्षा गर्न पनि मुखले त हामी सक्छौँ व्यवहार त हामीहरू कसैको गुलाम बनिरहेका हुन्छौँ त्यस्तै लोकतन्त्र पनि यदि हामीले हाम्रा युवाहरूलाई हाम्रा छोराछोरीहरूलाई यो देशभित्रै रोजगारी दिएर राख्न सकेनौँ हाम्रा 50,00,000 हाम्रा युवा युवतीहरू देश छोडेर बाहिर जान बाध्य भइराखे यो देश खालि बुढाखालाहरू मात्रै बस्ने खालि मर्ने बेलामा मात्रै आउने देश बनिराख्यो भने लोकतन्त्रको अर्थ रहँदैन त्यसैले राष्ट्रियताको सम्वर्धन निम्ति पनि लोकतन्त्रको रक्षा गणतन्त्र संहिताको रक्षा प्रबन्धनको निम्ति पनि अब आर्थिक विकास र समृद्धि एक नम्बर एजेन्डा बन्छ त्यस अर्थमा नयाँ शक्ति नेपाल अरूभन्दा फरक छ तपाईँहरूले महाभारतको कथा सुन्नु भएको छ पाँचवटा पाण्डवहरू थिए गुरु द्रोणाचार्यले पाँचैजनालाई उनले धनुबाण विद्या सिकाउने तालिम दिइरहेका थिए त्यो तालिम दिने क्रममा उनले एउटा चरो रुखमा राखेर एउटा कृत्रिम चरो बनाएर त्यहाँ उनले पाँचै पाण्डव भाइहरूलाई
तालिम दिँदै थिए अनि उनले जाँच्दै थिए कसको चाहिँ आफ्नो फोकस आफ्नो दूरदृष्टि स्पष्टता कति छ उनले जाँच्दै थिए त्यसरी हेर्दा उनले चोरो राखेर उनले सबैलाई सोधे के देख्यौ कसैले भन्यो हाँगो देखे कसैले पात देखे पहिले पुरै चरो देखे भन्यो तर अर्जुनले भने सोध्दै सोध्दै जाँदा उनले भने मैले चराको आँखा देखेँ भने उनले हो त्यहाँ आना भने उनले त्यहाँ हाने र चरो उनले खसाले अरूले खसाल्न सकेनन् हो त्यसैले यसैले अर्जुन दृष्टि भनिन्छ जे कुरा मुख्य कुरा हो त्यो मुख्य कुरा पत्ता लगाउन सक्ने र त्यसमा केन्द्रित हुने सफलताको कुञ्जी भनेको त्यही हो त्यसैले समकालीन नेपालमा अहिले आर्थिक विकास र समृद्धि मात्रै अर्जुन दृष्टि लगाउनु पर्छ हामीले त्यस अर्थमा नयाँ शक्ति नेपाल फरक छ र हामीले आर्थिक समृद्धि कसरी हासिल गर्छौँ यो सबै व्याख्यामा म जान्न हामीले आर्थिक विकास र समृद्धिको छुट्टै एउटा मार्गचित्र बनाएर हाम्रो छलफलको सेसनमा हामीले प्रस्तुत गर्नेछौँ र आम जनताको निम्ति छलफलको निम्ति हामीले बाहिर ल्याउनेछौँ हामीले भनेका छौँ हामीले 7 वर्षभित्र यो देशमा गरिबी र बेरोजगारी मूल रूपमा अन्त्य गर्न सकिन्छ त्यो खाका हामी प्रस्तुत गर्दैछौँ 15 वर्षभित्र यो देशलाई एउटा मध्यम स्तरको विकासको चरणमा पुर्याउन सकिन्छ अर्थात् अहिले हाम्रो प्रति व्यक्ति आम्दानी $700 छ त्यसलाई कमसे कम 10 गुणा हामीले बढाएर देशलाई एउटा मध्यम स्तरमा पुर्याउन सकिन्छ र बेरोजगारीलाई पूर्ण रूपले अन्त्य गर्न सकिन्छ त्यो खाका हामीले बनाउँदैछौँ र 25 वर्षभित्र अर्थात् मेरै जीवनकालमा तपाईँहरूको जीवनकाल त अझै बाँकी छ मलाई लाग्छ मेरै जीवनकालमा मैले भनेको छु हामीले 25 वर्षभित्र नेपाललाई संसारको सबभन्दा धनी देश हामी बनाउन सक्छौँ त्यो खाका हामी ल्याउँदैछौँ किनकि विकास र समृद्धिको निम्ति चाहिने पहिलो कुरा त भिजन र सोच हो जुन हामीसँग छ दोस्रो कुरा भनेको प्राकृतिक र मानवीय साधन स्रोत हो विज्ञहरूले भन्ने गर्छन् नेपालको प्रति व्यक्ति जुन प्राकृतिक स्रोत छ जल जङ्गल जमिन जडीबुटी लगायतका हाम्रा जुन स्रोतहरू छन् त्यो चाहिँ प्रति व्यक्ति हिसाबले नाप्ने हो भने संसारका 10 सबभन्दा धनी देश मध्येमा नेपाल पर्न सक्छ र हाम्रो युवा शक्ति संसारमा नै सबभन्दा ठुलो प्रतिशतमा हामी छौँ 15 वर्षदेखि 40 वर्षसम्मका युवा शक्ति झन्डै 40% हामीसँग छ त्यो सक्रिय जनशक्तिलाई हामीले देशभित्रै रोजगारी दिन सक्यौँ भने नेपाल 25 वर्षभित्र समृद्ध देश बन्न नसक्ने कुनै पनि कारण छैन त्यसैले यो खाका हामी तपाईँहरूसँग हामीले ल्याउनेछौँ र विकासका पनि पछिल्ला जुन मोडेलहरू छन् त्यसले हामी अगाडि सार्नेछौँ हिजोका कुनै पनि शास्त्रीय मोडेलमा हामी टाँसिएर बस्दैनौँ जसले चाहिँ यो व्यक्तिको यो उत्पादन क्षमता बढाउँछ उद्यमशीलता बढाउँछ निजी लगानी प्रवर्धन गर्छ बाह्य लगानीलाई पनि आकर्षित गर्छ त्यो नीति हामीले लिन्छौँ र जसले नेपालका विभिन्न जाति भाषा क्षेत्र समुदायमा समानुपातिक एउटा वितरण गर्छ एउटा समावेशी विकास गर्छ त्यो नीति हामीले लिन्छौँ त्यसैले हाम्रो विकास समतामूलक विकास हुन्छ हाम्रो विकास दिगो विकास हुन्छ र हाम्रो विकास भौतिक सुख मात्रै होइन आत्मिक सुख दिने पनि त्यो विकास हुन्छ यी कुनटा तिनटा पक्षलाई ध्यान दिएर हामीले हाम्रो विकास नीति बनाउनेछौँ त्यो हामीले तपाईँहरूको अगाडि हामीले प्रस्तुत गर्नेछौँ अब प्रश्न के उठ्छ भने केही पूर्वका साथीहरूले पनि सङ्केत गरेर जानुभयो यदि देशमा राजनीतिक स्थिरता भएन भने शान्ति भएन भने तपाईँ हामीले चाहेर पनि विकास र समृद्धि हुँदैन त्यसैले विकास र समृद्धिको निम्ति अर्को नभई नहुने तत्त्व भनेको शान्ति र स्थिरता हो शान्ति कसरी आउँछ त नेपालमा शान्ति नहुने कारण के छ भने नेपालमा अहिले नेपालको जुन जातीय भाषिक र क्षेत्रीय बनोट छ हाम्रो नेपाल भनेको विभिन्न जाति भाषा क्षेत्र समुदायले बनेको मुलुक हो यदि यी विभिन्न जाति भाषा क्षेत्र समुदायलाई बराबरीको अधिकार दिन सकिएन भने त्यहाँ अधिकारको लडाइँ फेरि लडी चलिराख्छ त्यसो भयो भने देशमा शान्ति हुँदैन त्यसैले हाम्रो पहिलो यसको शर्त छ हामीले भनेका छौँ हामीले समानुपातिक समावेशी र सहभागितामूलक लोकतन्त्रको अभ्यास हामीले गर्नुपर्छ व्यवहारमा कार्यान्वयन गर्नुपर्छ त्यसको मुख्य स्रोत हो शर्त हो नेपाल भनेको
आदिवासी जनजाति मधेसी थारू र खास आर्य यी तीनवटा जातीय क्लस्टरले बनेको यो मुलुक हो यी तीनैको जातीय जनसंख्या बराबरी छ त्यसैले नेपाल इतिहासको निर्माणमा पहिलो कालखण्डमा मधेसी थारूहरूले भूमिका निर्वाह गरे गोपालवंशी महिपालवंशी लिच्छवीहरू भनेका मधेसी थारूहरू हुन् उनीहरूले हजार वर्षसम्म यो देशमा काठमाडौँ उपत्यकामा उनीहरूले सभ्यताको विकास गरे त्यसपछि जसलाई आज हामी जनजाति भन्छौँ आदिवासी जनजाति त्यति बेलाका किराँतीहरूले झन्ने अर्को हजार वर्ष यहाँको सभ्यताको निर्माण गरे र पछिल्लो चोटि आएर 250 वर्ष पहिले मात्रै खस आर्यहरूले यो देशको सभ्यतालाई अगाडि बढाए यसरी मधेसी थारू आदिवासी जनजाति र खस आर्य यी तिनवटै समुदाय र अरू जुन अल्पसंख्यक जातिहरू छन् ती सबैको योगदान स्वरूप यो नेपाल राष्ट्र र राज्य बनेको हो त्यसैले हामीले यो देशमा शान्ति ल्याउनु छ भने स्थिरता ल्याउँछ भने यी तिनवटै जातीय समुदायको हामीले समानुपाति प्रतिनिधित्व पार्टीमा पनि राज्य सत्तामा पनि गराउनु पर्छ नयाँ शक्ति नेपालको अर्को प्रतिबद्धता यो हो अरू सबै पार्टी भन्दा हामी यहाँनिर फरक छौँ व्यवहारमा नै हामीले यसलाई लागू हामीले गर्नेछौँ त्यसको साथसाथै महिलाहरू दलितहरू मुस्लिमहरू र अरू अल्पसंख्यक र साना सीमान्तकृत जातिहरू उनीहरूलाई पनि समानुपाती समावेशी ढङ्गले प्रतिनिधित्व गराउने र देशमा शान्ति र स्थिरता कायम गर्ने यो हाम्रो नीति हो यसको सँगसँगै हामीसँग भएको जुन लोकतन्त्र छ जुन शासकीय प्रणाली छ त्यसमा पनि सुधार गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ अहिलेको जुन संसदीय व्यवस्था छ जुन निर्वाचन प्रणाली छ त्यसले नेपालमा स्थिर सरकार दिँदैन 6 महिनामा एकै वर्षमा सरकार फेरेर कुनै पनि देशको विकास हुँदैन हामी मलेसियाको विकास भयो सिङ्गापुरको विकास भयो कोरियाको विकास भयो भन्छौँ तर तपाईँलाई थाहा छ मलेसियामा महाथिर मोहम्मद 22 वर्ष प्रधानमन्त्री भएको थिए सिङ्गापुरमा ली क्वान यू 30 वर्ष राष्ट्रपति भएको थिए र कोरियामा पार्क चुन ली 25 वर्ष राष्ट्रपति भएको थिए अब हामीलाई 20, 25 र 30 वर्ष समय त छैन तर हामी यस्तो व्यवस्था ल्याउन चाहन्छौँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली होस् जहाँ कमसे कम 5 वर्ष एउटा व्यक्तिले शासन चलाउन पाओस् हो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा गएर यो देशमा शान्ति स्थिरता ल्याउनु पर्छ हाम्रो यो मान्यता छ र संसदलाई चाहिँ बरु पूर्ण रूपले समानुपातिक बनाऊ त्यहाँ सबैको सहभागिता हुन्छ र त्यसले कानुन बनाउने काम गर्छ कार्यपालिकालाई प्रत्यक्ष निर्वाचित र व्यवस्थापिका संसदलाई पूर्ण समानुपातिक यो मोडेलबाट गएर नै नेपालमा शान्ति र स्थिरता हुन्छ भन्ने नयाँ शक्ति स्पष्ट धारणा छ यस अतिरिक्त हाम्रा युवा साथीहरू यहाँ हुनुहुन्छ तपाईँहरूले कुर्दैमा हामी लोकतन्त्र त भन्छौँ तर पार्टीभित्र पनि हाम्रो नयाँ युवा पुस्ता पालो कुर्दैमा बुढो हुन्छ कहिले नेतृत्वमा पुग्दैन राज्य सत्तामा त 60 र 70 वर्षभन्दा तलको मान्छे राज्य सत्तामा को नेतृत्वमा पुग्ने सम्भावना रहँदैन त्यसैले हामीले सुधार के गर्न चाहेका छौँ भने एउटा व्यक्ति एउटा कार्यकारी पद एउटा कार्यकारी पद 2 कार्यकाल यसलाई हामीले विधानमा नै हामी प्रष्ट पारेर हामी जान्छौँ त्यसो भयो भने हाम्रो नयाँ नयाँ युवा पुस्ताले लोकतान्त्रिक सहभागिता गर्न पाउँछ नयाँ नयाँ नेतृत्व आउँछ नयाँ नेतृत्वको नयाँ विचारले देशलाई छिटो र समृद्ध बनाउँछ त्यसैले लोकतन्त्रलाई हामी यसरी समृद्ध गर्न चाहन्छौँ र तेस्रो कुरा विकास र समृद्धिको निम्ति नभइबन्द हुने अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा भनेको नेपाल जस्तो भारत र चीन जस्ता 2 ठुला देशको बीचमा रहेको जुन देश छ यो देशको जटिल भूराजनीतिक स्थितिलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने यहाँ अस्थिरता भइराख्छ अस्थिरता भित्री कारणले गर्दा मात्रै हुँदैन बाह्य कारणले पनि खास गरी कमजोर देशहरू गरिब देशहरू ठुला र बलिया छिमेकीहरूको हस्तक्षेपका कारणले अस्थिर बनेको हामीले धेरै ठाउँमा देखेका छौँ अफगानिस्तान हामीले हेरेका छौँ सिरिया हामीले हेरेका छौँ येमेन हामीले हेरेका छौँ यस्ता थुप्रै देशहरू छन् त्यसैले हाम्रो नेपाल जो भारत र चीन जस्ता यो 21औं शताब्दीका महाशक्तिहरूको बीचमा हामी छौँ यदि हामीले यी 2 देश बीचको सम्बन्धलाई सन्तुलित ढङ्गले अगाडि बढाउन सकेनौँ भने यहाँ फेरि अस्थिरता भइराख्ने बाह्य शक्तिको चलखेल भइराख्ने त्यो खतरा रहन्छ त्यसै भएको कारणले हामीले यो बाह्य राष्ट्रियताको पाटोलाई पनि
ठीक ढंगले व्यवस्थापन गर्न जान्नु पर्छ त्यसैले नयाँ शक्तिको स्पष्ट धारणा के छ भने पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भने नेपाल सानो छ कमजोर छ त्यसैले दुईटा ढुङ्गाको बीचमा चेपिएर बस्नु नै श्रेयस्कर छ हामीले जोगी खोज्नु चलमा लाउनु हुँदैन भन्ने मान्यता उनले अगाडि सारे 200 वर्षसम्म हामी त्यसरी चेपिएर नै बस्यौँ तर अब दुनियाँ फेरिसक्यो अब त्यसरी चेपिएर बस्न आवश्यक छैन नेपाल पनि भूगोल र आकारमा त्यति सानो छैन नेपाल संसारका 40 औं ठुलो देशमा पर्छ हामीभन्दा साना देश 160 वटा छन् संसारमा भारत र चीनको तुलना मात्रै हामी सानो हो संसारमा हामी सानो देश होइन त्यसैले सानो देशको मानसिकता त्यो चाहिँ स्मल स्टेट सिन्ड्रोम हामीले पाल्नु आवश्यक छैन हामीले दुई ठुला छिमेकीको सम्बन्धलाई ठिक ढङ्गले सन्तुलन मिलाउन जान्नुपर्छ त्यसैले नयाँ शक्तिको अवधारणा छ अब हामी दुई ढुङ्गा बीचको तरुल होइन दुई ठुला समुद्रहरूको बीचको एउटा गतिशील पुलको रूपमा नेपाललाई हामीले विकास गर्नुपर्छ भारतको पनि हामीले पुँजी र प्रविधि ल्याउने चीनको पनि पुँजी र प्रविधि ल्याएर केही दशकभित्र हामीले नेपाललाई सम्पन्न बनाउन सक्छौँ आन्तरिक राष्ट्रिय एकता र आर्थिक विकास हामीले गर्न सक्यौँ भने दुईटै छिमेकीको ठुलो बजारको फाइदा उठाएर नेपालले विकास गर्न सक्छ त्यसैले नेपालको विकास र समृद्धिको निम्ति यी दुई ठुला देशको बीचमा एउटा गतिशील पुलको अवधारणा विकास गर्नु उत्तिकै आवश्यक छ यसलाई नयाँ शक्तिले अर्को प्रतिबद्धता मानेको छ र चौथो कुरा नयाँ शक्तिको प्रतिबद्धता के हो भने अहिले राजनीति भन्ने बित्तिकै हाम्रा छोराछोरीहरूको पुस्ता नाक तुम्स्याउँछ यो तपाईँहरू भन्नुहोस् त तपाईँ हाम्रा छोराछोरीहरू राजनीतिमा लाग्न कति आकर्षित छन् खालि देशभित्र उनीहरू बस्न पनि चाहँदैनन् पढाइमा पढाउनको निम्ति पनि देशभित्र राखेर उनीहरूलाई पढाउन गाह्रो छ पढाइसकेपछि तपाईँ हाम्रा छोराछोरी कोही पनि देशमा बस्न चाहँदैन यहाँको राजनीति जुन ढङ्गले भ्रष्टाचारमा दोमदन्ती गनाएको छ भ्रष्टाचार अनियमितता कमिसन खोरी परिवार तन्त्र त्यो अत्यन्त डरलाग्दो ढङ्गले जुन मौलाएको छ राजनीति एउटा फोहोरको एउटा दलदल जुन बनेको छ त्यसमा तपाईँ हाम्रा छोराछोरीहरू कोही पनि लाग्न चाहँदैनन् नयाँ युवा पुस्तालाई राजनीतिमा नल्याएसम्म कसरी हामीले विकासमुखी राजनीति समृद्धिको राजनीति गर्न सक्छौँ त्यसैले नयाँ शक्ति नेपालको अर्को प्रतिबद्धता हो हामी राजनीतिको यो फोहोरको आहाललाई हामीले सफा गर्छौँ राजनीति एउटा डर्टी गेम होइन राजनीतिले एउटा पवित्र जनताको सेवा गर्ने साधन हामी बनाउन चाहन्छौँ हामी यसलाई पेसा होइन यसलाई कमाइ खाने भाँडो होइन राजनीतिलाई हामी जनताको सेवा गर्ने देशको सेवा गर्ने एउटा साधन बनाउन चाहन्छौँ र राजनीतिमा जुन विकृति विसङ्गति छ भ्रष्टाचारको जड नै राजनीति दलहरू जसरी बनेका छन् चुनावमा हुने अति फजिल खर्च नै भ्रष्टाचारको जुन स्रोत बन्ने गरेको छ त्यसलाई रोकेर राजनीतिलाई हामी स्वच्छ बनाउन चाहन्छौँ त्यसको निम्ति हामी नयाँ शक्तिको तपाईँले बिहान हाम्रो प्रतिबद्धता पनि सुनिसक्नुभयो हामी खुला र पारदर्शी हुनेछौँ हामी जे भन्छौँ हामी त्यो गर्नेछौँ अर्थात् हामीले विधिको शासन हामीले पालन गर्नेछौँ हामी हाम्रा सबै आर्थिक क्रियाकलापहरूमा पारदर्शी हुनेछौँ यसरी राजनीतिलाई सफा गर्न सकियो भने देशमा राज्यको भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ तल तलसम्म समाजमा मौलाएको भ्रष्टाचार रोक्न सकिन्छ यो नयाँ शक्ति नेपालको प्रतिबद्धता हो र हामीले अरू सबै पार्टीभन्दा अर्को एउटा नयाँ कुरा पनि हामीले भनेका छौँ यदि हाम्रा पार्टीका नेता तपाईँ हामी पनि आखिर यही समाजबाट आएका हौँ हामीले पनि हाम्रो नियत राम्रो हुँदाहुँदै पनि परिस्थितिवश हामी भ्रष्टाचारमा मुसिन सक्छौँ त्यस्तो आरोप हामीले लाग्न सक्छ त्यस्तो भयो भने त्यसको निष्पक्ष छानबिन गरेर निपटाएर गर्नको निम्ति हामीले एउटा स्वतन्त्र लोकपालको व्यवस्था गर्ने हामीले निर्णय गरेका छौँ यदि हाम्रो कोही नेतामाथि आरोप लाग्छ ममाथि कुनै आरोप लाग्छ भने एउटा स्वतन्त्र लोकपालले त्यसको छानबिन गर्छ र त्यसको निर्णयलाई हामी निशर्त रूपमा हामी पालन गर्छौँ र हामी कसैमाथि भ्रष्टाचारको आरोप अदालतमा पेस हुन्छ भने हामी त्यसलाई स्वतः निलम्बन गर्छौँ र अदालतबाट उसलाई दोषी ठहर हुन्छ भने ऊ पार्टीबाट नयाँ शक्तिबाट स्वतः निष्कासित हुन्छ यो प्रतिबद्धता हामीले गरेका छौँ त्यसैले राजनीतिलाई सुशासन र सदाचारयुक्त हामीले गराउनेछौँ यो नेपालका अहिलेसम्मका राजनीतिभन्दा माथि उठेको कुरा हुनेछ र अन्त्यमा
विकास र राजनीतिका कुरा भन्दा सबैले सोध्ने गर्नुहुन्छ विकासका विभिन्न मोडेल हुन्छन् विभिन्न विचार आइडियोलोजीहरू भने हुन्छन् कुन विचारको मोडेलको आधारमा कुन आइडियोलोजीको आधारमा तपाईले समृद्धि ल्याउनुहुन्छ भन्ने कुरा धेरैले गर्ने गर्नुहुन्छ हामी के भन्न चाहन्छौं भने प्रसिद्ध वैज्ञानिक आल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो नो प्रब्लम क्यान एभर बी सोल्भ at the same level of consciousness that created it kunai pani samasya lai jun chetana ko jag ma tyo paida bhayo tei chetana ko jag ma ubriera tyo samasya lai samadhan garna sakindai tesele nepal ma garibi ra berojgari pachaute pan ka jun samasya khada bhayeko cha hijai ka dharatal ma hijai ka vaicharik kranti dharatal ma ubriera tyo samasya lai hal garna sakindai त्यसलाई हल गर्ने हो भने हामीले हाम्रो विचार र राजनीतिलाई पनि हिजोभन्दा माथि उठाउनु पर्छ त्यसैले हिजो 20औं शताब्दीमा प्रतिस्पर्धामा आएका दुईवटा राजनीति विचार एउटा उदारवाद नवउदारवाद अर्थात व्यक्तिको स्वतन्त्रतालाई प्रधानता दिने बजारलाई सबै थोक छोडिदिने एउटा विचार थियो भने अर्को व्यक्ति केही पनि होइन साम समाज नै सबै थोक हो र सबै कुराको नियन्त्रण राज्यले गर्नुपर्छ भन्ने समाजवादी विचार यी दुईटा कित्तामा तपाईँ हामी बानियौँ त्यसैले धेरै साथीले सोध्ने गर्नुहुन्छ एउटा त्यो नवउदारवादी दक्षिणपन्थी कित्ता अर्को राज्य समाजवादी वामपन्थी कित्ता अथवा कम्युनिस्ट कित्ता तपाईँ कतापट्टि हो धेरैलाई यो प्रश्न छ हामी के भन्न चाहन्छौँ भने त्यो कित्ताबन्दी एउटा विशिष्ट अवस्थामा 20औं शताब्दीको विशिष्ट अवस्थामा खडा भएको कित्ताबन्दी हो मानव जातिले विचार र दर्शनको आविष्कार गरेको विचार र दर्शनले मान्छेको आविष्कार गरे होइन त्यसैले 20औं शताब्दीमा ती विचारहरू भन्दा माथि उठेर आजको युगको नयाँ विचार र दर्शन हामीले विकास गर्न जरुरी छ र विकास ज्ञान र विज्ञानले भन्ने कुरा के हो भने खालि विपरीतहरूको एकत्व त्यो नै एउटा शाश्वत कुरा हो प्रत्येक वस्तु र चिजभित्र विपरीत तत्त्वहरू हुन्छन् तिनीहरू बिचको घर्षणले त्यहाँ गति पैदा गर्छ ज्ञान र विज्ञानको पछिल्लो आविष्कारले भन्ने त्यही हो त्यसमा टेकौँ त्यसमा टेकेर नेपालमा केले समृद्धि ल्याउँछ केले छिटो पुँजी सञ्चय गर्छ केले लगानी बढाउँछ केले तपाईँ हाम्रो उद्यमशीलता बढाउँछ हो त्यो बाटो रोजौँ त्यसको निम्ति हामी के भन्न चाहन्छौँ भने व्यक्तिको निजी पहललाई प्रस्फुटित गर्ने बजारलाई पनि सहयोगी भूमिकामा त्यहाँ कायम राख्ने र साथसाथै राज्यले पनि समन्वयकारी भूमिका खेल्ने त्यस्तो बाटो नै नेपालको निम्ति तत्काल उपयुक्त बाटो हो त्यसैले न त हामी बजारलाई सबै थोक छोड्न सक्छौँ न राज्यले सबै थोक नियन्त्रण गर्न सक्छ ती दुईटै बाटोको असफलता हामीले देखिसक्यौँ त्यसैले हामी नेपालको अहिलेको विश्व सन्दर्भमा नेपालको ठोस सन्दर्भमा व्यक्तिको निजी स्वतन्त्रतालाई प्रस्फुटित गर्ने बजारको पनि उचित भूमिका रहने निजी लगानीलाई प्रवर्धन गर्ने यो कुरामा मुख्य ध्यान दिँदै फेरि समाजमा वितरणलाई पनि यदि ध्यान दिएन भने जो गरिब छन् कमजोर छन् वृद्ध छन् अशक्त छन् अपाङ्ग छन् उनीहरूलाई राज्यले सामाजिक सुरक्षाको व्यवस्था गरेन शिक्षा र स्वास्थ्यमाथि लगानी गरेन भने फेरि त्यहाँ असमानता पैदा हुन्छ त्यसैले राज्यको सहयोगी भूमिका रहने तर मुख्य रूपमा निजी क्षेत्र र व्यक्तिगत स्वतन्त्रता र व्यक्तिगत पहललाई प्रधानता दिने त्यो बाटो नै तत्काल नेपालको निम्ति विकासको बाटो भन्ने हामीले ठानेका छौँ हो यही दर्शनलाई हामी अगाडि बढाउँछौँ तर यी कुरामा हामी खुला छौँ र हामीले एउटा व्यापक छलफल चलाएर अन्तिम निष्कर्षमा हामी पुग्नेछौँ र म फेरि पनि तपाईँलाई भन्न चाहन्छु विचार र दर्शन भनेको कुनै एउटा धर्मशास्त्र होइन धेरै साथीहरूलाई फलाना बाघ छोड्छस् कि छोड्दैनस् भनेर जुन सोध्ने गर्छन् त्यसले गर्दा तपाईँलाई बडो अप्ठ्यारो लाग्छ हामी त एउटा जातपातको संस्कारमा हुर्केका मान्छेहरू हिजो विभिन्न खालका बाघहरू हामीले भन्दै आयौँ तीमध्येमा एउटा बाघ घट्यो भए पनि हाम्रो जात गयो जस्तो हामीलाई लाग्छ तर विचार दर्शन भनेको त्यसरी एउटा जडतामा टाँसिएर बस्ने चिज होइन ज्ञान र विज्ञानको निरन्तर विकास हुन्छ समाजको आवश्यकता अनुसार मान्छेको चेतना अनुसार त्यसलाई निरन्तर विकसित गर्दै जानुपर्छ आज हामीलाई विकास र समृद्धिलाई सहयोग पुर्याउने विचार के हुन्छ त्यही
सही विचार नेपालको निम्ति सही विचार हुन्छ वैज्ञानिक विचार हुन्छ त्यो विचारलाई अपनाउने साहस र आँट हामीले गर्नुपर्छ त्यसैले यी विषयमा खुला रहँदै हामीले एउटा व्यापक छलफल चलाएर राष्ट्रिय महाधिवेशनमा गएर हाम्रो वैचारिक राजनीतिक दर्शनलाई हामीले स्पष्ट गर्नेछौँ यो विषयमा तपाईँहरूले गम्भीरतापूर्वक छलफल गर्नुहुनेछ म यो आग्रह गर्नमा चाहन्छु र अब साथीहरू हतारिँदै हुनुहुन्छ मैले पनि आफ्नो समय कटाइसकेँ म यो ऐतिहासिक अवसरमा देशैभरिबाट मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मबाट आउनुभएका साथीहरूको बिचमा म अलिकति केही म अनुमतिजन्य कुरा राख्न चाहन्छु तपाईँहरूको पनि मन मस्तिष्कमा होला बाबुराम पनि पुरानै मान्छे हो दस वर्षसम्म जनयुद्ध गरेको मान्छे हो माओवादी आन्दोलनबाट आएको मान्छे हो यो मान्छे कसरी नयाँ हुन सक्छ अवश्य नै तपाईँहरूका दिल दिमागमा प्रश्न छन् म आभारी छु तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु म एउटा गोर्खाको एउटा सामान्य किसान परिवारबाट आएको मान्छे मेरो पिताजी अगाडि बसिराख्नु भएको छ उहाँलाई देख्दैन तपाईँले चिन्नुहुन्छ उहाँ एउटा सामान्य किसान अहिले पनि देखिनुहुन्छ म त्यो परिवारमा हुर्केको मान्छे तपाईँहरूको माया ममताले तपाईँहरूको सद्भावले म प्रधानमन्त्री जस्तो गरिमामय पदमा म पुगिसकेँ त्यसैले मलाई अब त्योभन्दा ठुलो पद कार्यकारी पद यो देशमा केही पनि छैन मैले केही पनि लिनु छैन मैले केही पनि प्राप्त गर्नु छैन म बाँकी जीवन आफ्नो निम्ति होइन तपाईँहरूको निम्ति खास गरी युवाहरूको निम्ति यो देशमा बसेर देश समृद्ध बनाउन चाहनेको निम्ति त्यहाँ समर्पण म गर्न चाहन्छु त्यो मैले त्यो गर्न नपाउने मैले सबै थोक छोडेर देश र जनताको निम्ति सुम्पन्छु तपाईँको पुस्ताको निम्ति मेरी छोरीको पुस्ताको निम्ति बाँकी जीवन समर्पण गर्छु भन्दा के त्यो अपराध हुन्छ भन्नुहोस् गौतम बुद्धले राजपाट दरबार छोडेर नगरेको भए के गौतम बुद्धले आविष्कार गरेको पत्ता लगाएको यो विचार र ज्ञान तपाईँ हामीले पाउँथ्यौँ दरबार छोडेर गौतम बुद्ध निस्केर हिँड्दा उनलाई के भनियो होला पक्कै पनि पागल भने होलान् बौलायो भने होलान् तर बुद्ध दृढ रहे आफ्नो बाटोमा हिँडिरहे आफ्नो ध्यान र ज्ञानमा लागिरहे र आज 2500 वर्षपछि पनि संसारका 2 अर्ब भन्दा बढी मान्छेलाई प्रभावित पार्ने ज्ञान उनले छोडेर गए त्यसैले नयाँ कुरा गर्दा केही जोखिम लिनै पर्छ सामान्य मान्छे बनी बनाउ बाटोमा त जो पनि हिँड्छ तर नयाँ बाटोमा युगको आवाज सुनेर त्यो बाटोमा हिँड्ने कुरा ठुलो कुरा हो त्यसैले मैले यो जोखिम उठाएकै हो तपाईँहरूको निम्ति हो तपाईँहरूको पुस्ताको निम्ति हो यो देशको निम्ति हो त्यसमा म निरन्तर लाग्नेछु यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु थुप्रै साथीहरूलाई कटुता हुन सक्छ विभिन्न पार्टीबाट आएका साथीहरूलाई नेताहरूलाई मैले बेला बखतमा चोट पुर्याएँ होला हिजो हामी युद्धमा गयौँ थुप्रै मानिसहरूको ज्यान गयो कति त आफन्तहरू गुमे त्यसले गर्दा तपाईँहरूका मनमा ती घाउ चोटहरू अहिले पनि होलान् तर हेर्नुहोस् क्रान्तिको नियम अत्यन्त निर्मम हुँदो रहेछ नेपालमा 7 सालमा पनि त बिपी कोइरालाले हतियार उठाउने भएकै हो त्यति बेला पनि त मान्छे मरेकै हुन् 28-30 सालमा झापा आउनु पनि त भएकै हो नेपाली काङ्ग्रेसले विमान अपहरण गरेकै हो आदरणीय दुर्गा सुवेदीजीलाई मैले यहाँ देखिरहेको थिएँ विमान अपहरणका एकजना अपहरणकर्ता फेरि पनि उहाँहरूले पनि त आफूलाई रूपान्तरण गरेर जानुभयो भने हामी माओवादीहरू त्यो निरङ्कुश राजतन्त्र एकात्म राज्यलाई अन्त्य गर्नको निम्ति जुन हामीले विद्रोह अगाडि बढायौँ त्यो विद्रोह क्रममा थुप्रैको ज्यान गयो जो अत्यन्त अप्रिय कुरा थियो हामी कसैलाई त्यो ज्यान लिने अप्रिय कुरा होइन तर त्यो इतिहास भइसक्यो अब त्यसलाई अब हामीले एउटा टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोगमा हामीले छोडिदिएका छौँ तपाईँ हामी सबैले वचनबद्धता गरौँ त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगले निष्पक्ष ढङ्गले छानबिन गरोस् र त्यसले जे निर्णय गर्छ त्यसलाई मान्न हामी प्रतिबद्ध छौँ म मान्नेछु त्यसको निर्णयलाई म मान्नेछु म यही तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु
र म आज यो अवसरमा म एउटा भीष्म प्रतिज्ञा पनि गर्न चाहन्छु म एकजना आर्किटेक्ट पनि हुँ मान्छेको घरको नक्सा बनाइदिने मान्छे पनि म हुँ मैले थुप्रै मान्छेहरुका घरका नक्साहरु सिधै त होइन परोक्ष ढंगले कोरे पनि त्यस्ता घरहरु सहरहरु बने पनि तर म तपाईहरु समक्ष आज म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु मैले अरुको घरको नक्सामा बनाउने छु अरुको निम्ति घर बनाउने छु तर मैले आफ्नो घरको नक्सा बनाउने छैन म आफूले आफ्नो निम्ति मैले घर बनाउने छैन यो मेरो प्रतिबद्धता हो जबसम्म यो देशमा सबै व्यक्तिमा आफ्नो घर हुँदैन जबसम्म यो देशमा सबै मान्छे समृद्धिको एउटा तहमा पुग्दैनन् त्यति बेलासम्म बाबुराम भट्टराईले कुनै निजी सम्पत्ति जोड्ने छैन र कुनै निजी स्वार्थमा लाग्ने छैन यो मेरो तपाईँहरूलाई प्रतिज्ञा हो त्यसैले आदरणीय मित्रहरू आउनुहोस् तपाईँ हामी सबै मिलेर म अगाडि बढौँ म तपाईँहरूलाई खास गरी युवा विद्यार्थी साथीहरूलाई आग्रह गर्न चाहन्छु म पनि मेरो एउटी मात्र छोरी छन् मानुषी ती छोरी यही देशमा बसुन् यो देशको विकासमा लागुन् र म बुढो हुँदाखेरि आफ्ना छोराछोरीको मुख देख्न नपाउने थुप्रै जुन बाबुआमाहरू आज नेपालमा छन् त्यस्तो देश देख्न नपरोस् भन्ने मेरो पनि चाहना छ त्यसैले म युवा साथीहरूलाई भन्छु यो देश तपाईँहरूको यो देश बनाउने तपाईँहरूले हो र नयाँ शक्ति नेपालमा तपाईँहरूलाई हामीले सुरुदेखि नै तपाईँहरूको समानुपातिक प्रतिनिधित्व हामीले गराउनेछौँ पार्टीका विभिन्न तलमा तपाईँहरूलाई हामीले नेतृत्व दिनेछौँ आउनुहोस् नेतृत्व लिनुहोस् यो देश छोडेर पलायन हुनेर भाग्ने सोच नबनाउनुहोस् र बाध्य भएर जो विदेशमा जानुभएको छ आउनुहोस् तपाईँहरू यहाँ आउनुहोस् हामीले पार्टीमा तपाईँहरूलाई उचित स्थान दिन्छौँ र आर्थिक विकास र समृद्धिको अभियानमा हामीले तपाईँहरूलाई पूर्ण रूपले लगाउँछौँ मैले जसरी अर्थमन्त्री छँदा युवा स्वरोजगार कार्यक्रम सुरु गरेको थिएँ त्यसलाई अझै विकसित र परिमार्जित गरेर यो देशमा नै आफ्नो रोजगारी सृजना गर्न चाहने यो देशमा नै बन्द व्यवसाय सुरु गर्न चाहनेहरूलाई हामीले उचित वातावरण बनाउँछौँ र हाम्रा युवा विद्यार्थीहरूलाई यो देशमा नै हामीले हार्वर्ड अक्सफोर्ड येल लजस्ता विश्वविद्यालय खडा गरेर गुणस्तरीय शिक्षा हामी तपाईँहरूलाई हामी यहीँ दिन्छौँ यही देशमा बस्नुहोस् यही देशलाई बदल्नुहोस् नयाँ शक्तिको सपना त्यो छ म हाम्रा महिला दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु म आज यो क्षणमा मेरो आमालाई सम्झिराखेको छु उहाँ निरक्षर हुनुहुन्थ्यो उहाँ बित्नुभयो उहाँले अन्तिमसम्म कहिले पनि एक अक्षर चिन्नु भएन मैले पिएचडी पढ्दा उहाँलाई त्यो पिएचडी भन्न आउँदै जान्ने कुरै थिएन मान्छेले सोद्धा रहेछन् पन्धेरामा महिलाहरूलाई गाउँमा तपाईँको छोराले कति पढिरहेको हो यत्रो 20-25 वर्ष भइसक्यो यो कति क्लास पढ्यो के पढेको भित्र उहाँलाई थाहा भएन तर उहाँलाई पिएचडी भनेको अहिले सुनाइदिए रहेछ तर त्यो पिएचडी उहाँले बुझ्न सक्ने कुरा भएन न लेख्न आउँथ्यो तर नपढे पनि मान्छेको तीक्ष्णता कस्तो हुन्छ भने उहाँ अत्यन्त तीक्ष्ण बुद्धिको मान्छे हुनुहुन्थ्यो उहाँले के गर्नु हुँदो रहेछ भने एउटा सानो प्याजको डल्लो लिएर त्यो महिलाको जुन चोली हुन्छ त्यो चोलीमा हाल्नु हुँदो रहेछ उहाँ अनि कसैले छोराले के पढेको आमा भनेर सोध्यो भने उहाँले त्यो आफ्नो चोलीमा छानेर प्याज समाउनु रहेछ प्याज भन्छ प्याज दि भन्ने आउँदो रहेछ उहाँलाई र उहाँले प्याज दि भन्ने हुँदो रहेछ हो म त्यस्ता आमाको छोरो हुँ म त्यसैले आज हाम्रो नेपालमा त्यस्ता आमाहरू नै धेरै हुनुहुन्छ जसले आफ्ना छोराछोरीहरूलाई पढाउनु भएको छ तर उहाँहरूले अहिले पनि सुख साथ बस्न एउटा सम्मानजनक जीवन पाउनु भएको छैन अरू हाम्रा छोरीहरू हाम्रा युवतीहरू महिलाहरू अहिले पनि बराबरीको अधिकार पाउन सकेका छैनन् हुन त अहिले हामीका राष्ट्रपति महिला हुनुहुन्छ सभामुख महिला हुनुहुन्छ प्रधान न्यायाधीश पनि कायमुकाम प्रधान न्यायाधीश पनि महिला हुनुहुन्छ यो सुखद कुरा हो तर हाम्रा नेपाली महिलाहरूको अवस्था के छ हेरौँ त अहिले पनि सुदूरपश्चिममा कर्णालीमा छाउपडी प्रथा अहिले पनि बाँकी छ तराई मधेसमा बोक्सी प्रथा अहिले पनि बाँकी छ कर्णालीका गाउँहरूमा सुत्केरीहरूले एकसाथ राम्ररी खान नपाएको अवस्था अहिले पनि बाँकी छ अहिले पनि महिलाहरूमाथि हिंसा र हत्या उत्तिकै छ
त्यसैले हामी महिला दिदीबहिनीलाई आग्रह गर्न चाहन्छौँ, आउनुहोस्। तपाईँहरू आधा आकाश आधा धरती थाङ्ने मान्छेहरूले अब पार्टी र राज्यका सबै अङ्गमा आधा आधा हिस्सा तपाईँले पाउनुपर्छ। नयाँ शक्ति नेपालले यो प्रतिबद्धता गर्छ। हामी पार्टीका सबै तहमा महिलाहरूको समान पार्टी प्रतिनिधित्व हामीले गराउनेछौँ र तपाईँलाई सशक्त र सबल बनाएर राज्यमा पनि नेतृत्व लिने ठाउँमा हामीले पुर्याउनेछौँ। त्यसैले हाम्रा छोरीहरू हाम्रा छोरी सबै ठाउँमा बराबरी, यो नारा हामी अगाडि सारेर कार्यान्वयन गर्नेछौँ। महिला दिदीबहिनीहरू आउनुहोस्, नयाँ शक्तिलाई आफ्नो एउटा शक्तिको रूपमा अगाडि बढाउनुहोस्। र किसान दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, यो देश अहिले पनि तपाईँहरूले धानेको दुई तिहाई श्रमिक अहिले पनि कृषिमा आश्रित छन्। यो देशको एक तिहाई कुलगार यस्तो उत्पादन अहिले पनि कृषिले दिन्छ। अर्को एक तिहाई जुन रेमिटेन्सबाट आउने गर्छ त्यो पनि किसानकै छोराले ल्याउने हो। यसरी दुई तिहाई अर्थतन्त्र अहिले पनि गाउँ र कृषिले धानेको छ। त्यसैले किसान दाजुभाइहरू, तपाईँहरू अब पनि यो द्वापर युगका बलरामको हलो र इन्द्रको पानीमा तपाईँहरू कहिलेसम्म भर्गेर बस्नुहुन्छ? अब बलरामको हलो होइन, इन्द्रको पानी होइन, आधुनिक ढङ्गले खेतीपाती गर्ने, कृषिको वैज्ञानिकरण गर्ने त्यो नीति र योजना हामीले ल्याउँछौँ र कृषिलाई एउटा मर्यादित पेसाको रूपमा हामीले अगाडि बढाउनेछौँ। नयाँ शक्ति नेपाल हाम्रा सम्पूर्ण किसान दाजुभाइहरूको यसमा तपाईँहरू ठुलो सङ्ख्यामा लाग्नुहोस्। नयाँ शक्ति नेपालले तपाईँहरूलाई धोका दिने छैन। दलितहरू यो देशमा 2000 वर्षदेखि मनवादी उत्पीडनमा परेका छन्। मान्छेले मान्छेमाथि छुवाछुत गर्ने यस्तो कलङ्क अहिले पनि हामी कहाँ छ? त्यसैले हामीले त्यो कलङ्कलाई पूर्ण रूपले अन्त्य गर्नु छ र हामी दलितहरूलाई पार्टी र राज्यका सबै अङ्गमा क्षतिपूर्ति सहित थप अवस्था दिएर विशेष अधिकारको व्यवस्था दिएर हामी अगाडि बढ्नेछौँ। त्यसैले सम्पूर्ण दलित साथीहरू नयाँ शक्तिलाई आफ्नो शक्ति मानेर अगाडि आउनुहोस्, यो म तपाईँहरूसँग विनम्रतापूर्व आग्रह गर्न चाहन्छु। म हाम्रा मजदुर साथीहरूलाई आग्रह गर्न चाहन्छु, बेरोजगारी अर्धरोजगारीबाट तपाईँहरू नै पीडित हुनुहुन्छ र जति रोजगारी पाउनुभएको छ त्यहाँ पनि सम्मानजनक ज्याला छैन। त्यसैले म मजदुर साथीहरूलाई आग्रह गर्न चाहन्छु, आर्थिक विकास र समृद्धि मान्छेको श्रम बिना हुँदैन। पुँजीको लगानी, लगानीकर्ता र श्रमिकको श्रम, यी दुईटा मिलेर नै विकास हुने हो। त्यसैले नयाँ शक्ति नेपालले श्रमिकका हक अधिकारहरूलाई पुनः ग्यारेन्टी गर्दै उनीहरूलाई कमसेकम रोजगारीको ग्यारेन्टी र न्यूनतम ज्यालाको ग्यारेन्टी गरेर एउटा आर्थिक विकास र समृद्धिको दिशामा लिएर जानको निम्ति लगानीकर्ता उद्यमी व्यवसायीहरूसँग एउटा समन्वयात्मक सम्बन्ध राखेर देशमा औद्योगिक शान्ति कायम गरेर विकास र समृद्धिको दिशामा जाने नीति हामीले अपनाउनेछौँ। हामीले मजदुरहरूलाई र लगानीकर्ताहरूलाई दुवैलाई संयोजन गरेर एउटा विकासको एउटा चरणसम्म हामीले त्यो सँगै लिएर जाने नीति हामीले अगाडि बढाउनेछन् र मजदुर साथीहरूलाई हामीले कहिले पनि हामी धोका दिने छैनौँ। तपाईँहरूका हकको रक्षा हामी गर्नेछौँ। खालि शर्त के मात्रै हो भने हामीले आफैलाई दुध दिने गाईलाई हामीले राम्ररी खुवाएनौँ, राम्ररी पालेनौँ भने दुध आउँदैन। त्यसैले मजदुर साथीहरूले पनि सोध्नुपर्छ, लगानीकर्ता नै आएनन्, उद्योग धन्दा नै खोलेनन् भने रोजगारी नै हुँदैन। रोजगारी नै नभए तपाईँहरूको तलब र ज्याला कहाँबाट बढ्छ? त्यसैले हामी औद्योगिक शान्ति कायम राख्ने र साना तिना दिशामा लिएर हडताल गर्ने भन्दा पनि ट्रेड युनियन अधिकार जुन संविधान र कानुनले सुनिश्चित गरेको छ त्यसभित्र रहेर लगानीकर्ता र श्रमिकहरूको बिचमा एउटा सुमधुर सम्बन्ध कायम गराएर अगाडि बढाउने र देशलाई विकासको दिशामा लिएर जाने यो नीति नयाँ शक्ति नेपालले गर्नेछ। र यसै सन्दर्भमा उद्यमी व्यवसायी लगानीकर्ता साथीहरूलाई पनि म विश्वास दिलाउन चाहन्छु, हामी भर्खरै एउटा सामन्ती युगको अन्त्य गरेर राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्ने युगमा छौँ। त्यसैले पुँजीपति वर्ग राष्ट्रिय पुँजीपतिहरू अहिले कुनै पनि ढङ्गले उनीहरूको सहभागिता बिना, सक्रिय सहभागिता बिना नेपालको आर्थिक विकास र समृद्धि सम्भव छैन।
त्यसैले उद्यम व्यवसायीहरूका हकहितको हामीले पूर्ण रूपले संरक्षण गर्नेछौँ। तपाईँहरूको लगानीको संरक्षण हुनेछ। हामीले अनावश्यक ढङ्गले बन्द हडताल गरेर तपाईँहरूका उद्योग धन्दा बन्द गराउने काम हामीले गर्ने छैनौँ र तपाईँहरूको लगानीको हामीले पूर्ण सुरक्षा गर्नेछौँ। त्यसैले उद्यम व्यवसायी साथीहरू पनि निर्धक्क भएर नयाँ शक्ति नेपालमा आउनुहोस्, यो हाम्रो प्रतिबद्ध हो। र हाम्रा कर्मचारी, राष्ट्र सेवक र हाम्रा सुरक्षा कर्मी साथीहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरू यो देशका जनताले दिएको करबाट तपाईँले वेतन खाने हो। त्यसले कुनै राजनीतिक दलको चाकरी र दलाली गर्न तपाईँलाई आवश्यक छैन। आज हाम्रो कर्मचारी तन्त्रमा जुन ढङ्गले दलीयकरण भएको छ, कर्मचारीहरू, शिक्षकहरू र सुरक्षा कर्मीहरू समेत आफ्नो एउटा फाइदाको निम्ति, आफ्नो एउटा जायज कुराको निम्ति पार्टीका नेताका घर घर धाउनु पर्ने, चापिसेर चाकरी गर्नुपर्ने जुन प्रथा छ, हामी त्यसको अन्त्य गर्न चाहन्छौँ। तपाईँहरूलाई, कर्मचारीहरूलाई, शिक्षकहरूलाई र सरकारी वेतनधारी सबै व्यक्तित्वहरूलाई, समूहहरूलाई हाम्रो संरक्षण तपाईँहरूलाई हुन्छ। तर तपाईँहरूसँग हाम्रो आग्रह छ, तपाईँले अनावश्यक ढङ्गले दलीयकरण, दलीय राजनीति तपाईँहरू नगर्नुहोस्। आफ्नो ट्रेडिङ युनियन अधिकारको निम्ति स्वतन्त्र ढङ्गले काम गर्नुहोस्। त्यसमा हाम्रो पूर्ण साथ रहन्छ र तपाईँहरू निष्पक्ष रहेर प्रशासन चलाउनुहोस्, निष्पक्ष रहेर सुरक्षा अन्य सञ्चालन गर्नुहोस्। त्यसले मात्रै देशमा शान्ति र स्थिरता ल्याउँछ, सुशासन ल्याउँछ, त्यसले मात्रै विकास र समृद्धि ल्याउँछ। त्यसैले म तपाईँहरूलाई पनि यो अभियानमा साथ दिन आग्रह गर्न चाहन्छु र हाम्रा बुद्धिजीवीहरू, वैज्ञानिकहरू, कलाकर्मीहरू, सांस्कृतिक कर्मीहरू, म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, समृद्धि बिना देश समृद्ध भएन भने कलाकर्मीको भविष्य हुँदैन, बुद्धिजीवीहरूको पनि भविष्य हुँदैन, वैज्ञानिकहरूको पनि भविष्य हुँदैन। त्यसैले देशलाई समृद्ध बनाउन तपाईँहरू पनि लाग्नुहोस्। नयाँ शक्ति नेपाल तपाईँहरूको पनि हकहितको निम्ति काम गर्ने शक्ति हो र हाम्रा विभिन्न ढङ्गले अपाङ्गता भएका, अशक्त रहेका ज्येष्ठ नागरिकहरू लगायतका सबैलाई मेरो आग्रह छ, तपाईँहरूको हक र हितको संरक्षण हामीले गर्छौँ। समृद्धि बिना देशको एउटा राजस्व नबढाइकन राज्यले तपाईँहरूमाथि लगानी गर्न सक्दैन। त्यसैले तपाईँहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी निम्ति पनि तीव्र आर्थिक विकास आवश्यक छ। त्यो नीति नयाँ शक्ति नेपालले अनुसरण गर्नेछ, त्यो विश्वास म तपाईँहरूलाई दिलाउन म चाहन्छु। म मुस्लिम, अल्पसङ्ख्यक या विभिन्न समुदायका धर्मावलम्बीहरूलाई म आग्रह गर्न चाहन्छु, नेपाल भनेको अत्यन्त धार्मिक सहिष्णुता भएको देश हो। नयाँ शक्ति नेपालले कसैलाई पनि, कसैको धर्ममाथि पनि दखल दिँदैन। धर्म मान्ने आफ्नो स्वतन्त्रता हो, त्यसको हामी सम्मान गर्छौँ। हामी नेपालीहरूको चाहिँ एउटा संस्कार भनेको धर्मप्रति सहिष्णु हुने, सर्वधर्म समभावको व्यवहार गर्ने हाम्रो एउटा संस्कार हो। त्यसैले नयाँ शक्ति नेपालले सबै धर्मको सम्मान गर्छ र यहाँका बहुसङ्ख्यक हिन्दूहरू, अल्पसङ्ख्यक मुस्लिम र अन्य धर्मावलम्बीहरू, तपाईँहरू सबैको संरक्षण नयाँ शक्ति नेपालले गर्छ। त्यसैले तपाईँहरू पनि कुनै पनि ढङ्गले तरङ्गित र आतङ्कित नहुनुहोस्। विभिन्न प्रकारका जुन भ्रम फैलाइन्छन् ती भ्रममा तपाईँहरू नपर्नुहोस् र शहीद र बेपत्ता परिवारजनलाई म आग्रह गर्न चाहन्छु। बाबुरामले माओवादी आन्दोलन छोडेर तपाईँहरूलाई धोका दियो भन्ने प्रचार गरिएको छ, त्यो सत्य होइन। नयाँ शक्ति नेपालले लखन थापादेखि लिएर देशको मुक्ति र जनताको अधिकारको निम्ति लड्नेहरू, राष्ट्रियताको निम्ति ज्यान र बलिदान गर्नेहरू सबै शहीद र बेपत्ताहरूको सम्मान गर्छ र उहाँहरूको जिम्मेवारी लिन्छ। त्यसैले शहीद बेपत्ताहरूको निम्ति पनि नयाँ शक्ति नेपालले ध्यान दिन्छ, तपाईँहरूको हितको रक्षा गर्छ, त्यसलाई म विश्वास दिलाउन चाहन्छु। म हाम्रा सञ्चारकर्मी साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु, आजको युग सञ्चारको युग हो। विकास र समृद्धिको निम्ति सूचना प्रवाह गर्ने, ज्ञान र विज्ञान जनताका घर दैलोसम्म पुर्याउने, पुना काप्चासम्म पुर्याउने त्यो जिम्मा तपाईँहरूको, त्यसको महत्त्व हामी बुझ्छौँ। त्यसैले सञ्चारकर्मीहरूको भूमिकालाई हामीले महत्त्व दिन्छौँ र अहिले हामीले यही प्रचारको थ्रुमा पनि तपाईँले देख्नुभयो, हामीले परम्परागत वित्त लेखन गरेर फोहोर पार्ने र बढी खर्च गर्ने शैली भन्दा हामीले आधुनिक सूचना सञ्चारको प्रयोग गरेर सिधै जनतासँग संवाद गर्ने जुन तरिका अप्नाएका छौँ, त्यो
यसले आगामी दिनमा सूचना सञ्चारलाई पनि नयाँ ढङ्गले लैजान योगदान गर्नेछ त्यसको महत्व बोध गरिदिन म आग्रह गर्न चाहन्छु र म अन्त्यमा हाम्रा विभिन्न दलका पार्टीका नेता र कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु नयाँ शक्ति नेपाल यो कसैको विरुद्धमा आएको होइन हुन त पूर्ववर्ती हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले उहाँको आफ्नै ठट्यौली शैलीमा एमाले बाहेकका अरूलाई तपाईँले तान्नुहुन्छ भनेर जान्नुभयो हामी कसैलाई पनि तान्ने लोभ्याउने ल्याउने हाम्रो नीति हुँदैन हामी एउटा सकारात्मक सोच राख्छौँ सकारात्मक एजेन्डा अगाडि सार्छौँ हामी एजेन्डाले नेतृत्व गर्छौँ त्यसैले हामी कसैको पनि भाग खोज्नेवाला हामी छैनौँ हामी सकारात्मक हामीले काम गर्छौँ र सकारात्मक सोच राख्छौँ त्यसैले आउनु तपाईँ हामी सबै माथि उठौँ नयाँ शक्ति नेपालले कसैलाई पनि तल तान्दैन हामी माथि उठ्छौँ र तपाईँहरूलाई पनि माथि उडाउने हामी कोसिस गर्छौँ हामी कुखुरा झैँ तल हामी खोस्रँदैनौँ चिल झैँबरू माथि आकाशमा हामी कावा खेल्छौँ त्यसरी नयाँ शक्ति नेपाल तपाईँ कसैको पनि विरुद्धमा होइन कसैको पनि भाग खोज्दैन र सकारात्मक एजेन्डा अग्रगामी एजेन्डाबाट जनताको मन जितेर आगामी दुई वर्षभित्र जब नेपालमा स्थानीय निर्वाचन प्रादेशिक निर्वाचन र केन्द्रीय निर्वाचन हुन्छ त्यति बेला एक नम्बर शक्ति बनेर यो देशको नेतृत्व गर्ने हाम्रो यो सोच छ त्यसैले आउनुहोस् हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ हामी कुनै षड्यन्त्र जालझेल गर्दैनौँ र हामी कसैसँग पनि दुश्मनी हामी राख्दैनौँ त साथीहरू आदरणीय महानुभावहरू इतिहासको ढोकामा हामी उभिराखेका छौँ र त्यो ढोकामा कसैले ढकढक गरिराखेको छ भावी पुस्ताले ढकढक गरिराखेको छ दस्तक दिइराखेको छ हामीले त्यो आवाज सुन्नु छ युगको आवाज सुन्नु छ त्यही अनुसार हामीले आफूलाई रूपान्तरण गर्नु छ त्यसैले अब एउटा नयाँ विचार जुन जन्मदैछ नयाँ शक्ति जुन जन्मिएको छ त्यो इतिहासको आवश्यकताले जन्मिएको छ संसारको कुनै पनि ताकतले त्यो नयाँ शक्तिलाई अब रोक्न सक्दैन भिक्टर ह्युगोले भनेका थिए नो पावर अन अर्थ क्यान स्टप एन आइडिया विच टाइम हाज कम संसारको कुनै पनि ताकतले जुन विचारको समय आएको छ त्यसलाई रोक्न सक्दैन नयाँ शक्ति युगको आवश्यकताले ल्याएको छ यसलाई कसैले पनि रोक्न सक्दैन नयाँ शक्ति एउटा वैकल्पिक शक्ति हो वैकल्पिक संस्कार हो त्यसैले हामी समृद्धिलाई केन्द्रमा राखेर समृद्धिका निम्ति सुशासन र सदाचार समृद्धिका निम्ति समावेशी समानुपातिक सहभागितामूलक लोकतन्त्र र समृद्धिका निम्ति स्वाधीनता र सार्वसत्ता र स्वाधीनताका निम्ति समृद्धिका निम्ति समुन्नत समाजवाद यही नीति लिएर हामी अगाडि बढेका छौँ र हामी चाहन्छौँ यो देशमा तपाईँ हाम्रो जीवनकालमा यो देश समृद्ध बनोस् जुन सम्भव छ तपाईँ हामी सबै एकजुट भएर उठौँ आज जसरी यो शक्ति देशभरिबाट यहाँ जम्मा भएको छ यसले अब गाउँ गाउँमा फर्केर यो सन्देश दिन सक्यो भने हामीले साँच्चै नै नेपाली इतिहासलाई एउटा नयाँ दिशा हामीले दिनेछौँ आज जुन नयाँ सुरुवात भएको छ यो चेतना यो आवाज संसारभर अवश्य पुगेको छ नेपालका पनि हिमालदेखि तराई मेचीदेखि महाकाली सबै कुना काप्चामा पुगोस् र यो हाम्रो समृद्ध देश नेपाल जहाँ एकैचोटि सबै हावापानी र मौसम छन् यस्तो देशका नागरिक अब हामी मरुभूमिमा गएर श्रम गर्न नपरोस् संसारभरिका मान्छे श्रम गर्न यहाँ आउन् संसारभरिका मान्छे लगानी गर्न यहाँ आउन् संसारभरिका मान्छे घुम्न आउन् त्यस्तो समृद्ध नेपाल हामी बनाउन सक्छौँ त्यसैले अब समृद्धि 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 यसलाई मूलमन्त्र बनाऊ समृद्ध नेपाल बन्छ यही प्रतिबद्धता व्यक्त गर्दै समृद्धि सम्भव छ हाम्रै पालामा अबको विकास आर्थिक विकास
नयाँ सत्य नेपाल जिन्दाबाद सबैलाई मुरी मुरी धन्यवाद थैंक यू ऑल थैंक यू सो मच नमस्कार।